स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 अन्तर्गत इकोनोमिक्समा हाम्रो च्याप्टर 3 मा छौं हामी र च्याप्टर 3 मा हाम्रो आज पढ्ने टपिक के रहेको छ त टाइप्स अफ डिमान्ड। सुरुका क्लासहरुमा चाहिँ हामीले डिमान्ड भनेको के हो, डिमान्डका डेफिनेसन्स हैन, त्यसपछि डिमान्ड र डिजायरको कुराहरु गर्यौं र डिटर्मिनेन्ट्स अफ डिमान्डको कुराहरु चाहिँ गरेका थियौं हैन। अब हामीले नेक्स्ट टपिक के रहेको छ त हाम्रो टाइप्स अफ डिमान्ड। डिमान्ड्सको पनि छुट्टै छुट्टै टाइप्सहरु छ। त्यो टाइप्सहरुको चाहिँ आज हामी ब्रिफली एक्सप्लेन गरेर हामी बुझ्ने छौं है त। अब एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ टाइप्स अफ डिमान्डको कुराहरु आइरहेको हुन्छ, एक्जाममा पनि सोधिरहेको हुन्छ। एकदमै ध्यान दिएर हेर्नु होला र आफ्नो पोइन्टहरु चाहिँ एकदमै रेडी गरेर आफ्नो नोटमा टिप्नु होला। यसले गर्दा चाहिँ धेरै हेल्प हुन्छ। अब सुरु गरौँ हामी टाइप्स अफ डिमान्डको कुराहरुमा। फर्स्ट के छ त प्राइस अफ डिमान्ड, प्राइस डिमान्ड। प्राइस डिमान्डको कुराहरु छ सुरुमा। प्राइस डिमान्ड भन्ने बित्तिकै के आउँछ त हाम्रो कन्सेप्ट के आउँछ त भन्दा जस्तै हामीले भनौं डिमान्ड इन्फ्लुएन्स्ड मेनली बाइ दी प्राइस। के भनेको छ त यहाँ डिमान्ड इन्फ्लुएन्स मेनली बाइ दी प्राइस अफ गुड्स। कुनै पनि वस्तु कुनै पनि सामानको प्राइसले इन्फ्लुएन्स गरेको डिमान्डलाई चाहिँ के भनिन्छ त प्राइस डिमान्ड भनेर भनिन्छ। जस्तै प्राइस एन्ड डिमान्ड आर क्लोजली बट इन्भर्सली रिलेटेड। इन्भर्सली रिलेटेड भनेको के हो त प्राइस र डिमान्ड चाहिँ एकदम इन्भर्स छ, डाइरेक्ट छैन, इन्भर्स छ। भनेको प्राइस बढ्यो भने डिमान्ड घट्छ हैन, प्राइस घट्यो भने डिमान्ड बढ्छ भन्ने कुराहरु छ। व्हेन प्राइस राइजेस डिमान्ड फल्स हैन, व्हेन द प्राइस फल्स डिमान्ड राइजेस भन्ने कुराहरुलाई चाहिँ हामीले हाम्रो प्राइस डिमान्डले चाहिँ एक्सप्लेन गर्छ। जस्तै अब एक्जाम्पल हाम्रो एउटा फिगर अनुसार हामीले एउटा ग्राफिकल रिप्रेजेन्टेसन अनुसार चाहिँ हामी हाम्रो एउटा एक्जाम्पल हेरौं। जस्तै अब यो एउटा y एक्सिस छ, यो एउटा y एक्सिस भयो। त्यसपछि एउटा x एक्सिस भयो हैन। अब यो सेन्टर अफ ओरिजिन, त्यसपछि q1 q2 q3, त्यसपछि हाम्रो y एक्सिसमा प्राइसको कुराहरु आउँछ। प्राइसमा चाहिँ p1 p2 र p3। यो प्राइस हाम्रो y एक्सिसमा चाहिँ प्राइसको कुराहरु आयो, x एक्सिसमा के आयो त क्वान्टिटी डिमान्डेड। अब यहाँ के हुन्छ त भन्दा जस्तै q1 q2 q3 भनेको क्वान्टिटी डिमान्डेड भयो, p1 p2 p3 भनेको प्राइस भयो। अब q1 हुँदाखेरि चाहिँ हाम्रो जस्तै हामीले के गर्न सक्यौं त q1 हैन, त्यसपछि q2 त्यसैगरी p1 र q3। अब यहाँ के हुन्छ त भन्दा जस्तै प्राइस बढ्यो भने हाम्रो डिमान्ड घट्छ भनेर भनेका छौं। जस्तै p1 मा के छ त p1 र q3 छ हैन, प्राइस घट्यो भने डिमान्ड बढ्यो। प्राइस p1 छ भने क्वान्टिटी कति भयो त q3 भयो। त्यसपछि प्राइस 2 छ भने क्वान्टिटी कति भयो त 2 नै भयो। यो त ब्यालेन्सकै कुराहरु भयो हैन। त्यसपछि प्राइस बढ्यो भने क्वान्टिटी घटेको छ नि हैन। q1 q2 q3 भनेको q1 भनेको घट्नु हो, q2 भनेको हाम्रो ब्यालेन्स भयो, q3 भनेको चाहिँ धेरै नै हाम्रो क्वान्टिटीहरु चाहिँ घटेको छ। जस्तै अब यहाँ एउटा डिमान्डको हामीले कर्व गरौँ। जस्तै
यो चाहिँ एउटा डिमान्ड कर्भ भयो भने जस्तै अब P3 प्राइस भयो भने Q1 छ, जस्तै प्राइस धेरै हाई भयो भने सामान चाहिँ लो भएको छ, क्वान्टिटी डिमान्ड चाहिँ लो भएको छ। सामान P2 र Q2 भनेको यो ब्यालेन्सको कुराहरू भइहाल्यो हैन। त्यसपछि P1 भनेको प्राइस लो छ भने के भयो त क्वान्टिटी बढ्यो हैन, Q3 भनेको क्वान्टिटी बढेको भयो। यसरी चाहिँ हामीले एउटा डिमान्डको कुराहरू चाहिँ हेर्न सक्छौं। यसरी हामीले ग्राफिकल रिप्रेजेन्टेसनबाट पनि डिमान्डलाई चाहिँ बुझ्न सक्छौं। हामीले थ्योरी अनुसार पनि के भनेको छौं त प्राइस बढ्यो भने डिमान्ड घट्छ, प्राइस घट्यो भने डिमान्ड बढ्छ भनेको छौं हैन। यो फिगरले यो ग्राफिकल रिप्रेजेन्टेसनले पनि हामीलाई त्यही बताउँछ। ल यसरी हामीले प्राइस डिमान्डको कुराहरूलाई बुझ्न सक्छौं। त्यसपछि अब फर्स्टमा हाम्रो प्राइस डिमान्डको कुराहरू भयो टाइप्समा। त्यसपछि हाम्रो सेकेन्डमा के छ त इन्कम डिमान्ड। अब इन्कम डिमान्ड भनेको चाहिँ के हो त हैन। डिमान्ड इन्फ्लुएन्स्ड बाइ इन्कम इज इन्कम डिमान्ड। डिमान्ड इन्फ्लुएन्स्ड बाइ इन्कम, इन्कमले इन्फ्लुएन्स गरेको डिमान्डलाई चाहिँ हामीले इन्कम डिमान्ड भन्दो रहेछौं। जस्तै अब इन्कम एन्ड डिमान्ड आर क्लोजली एन्ड पोजिटिभली रिलेटेड। यो भनेको चाहिँ के हो त, जस्तै इन्कम बढ्यो भने डिमान्ड बढ्ने भयो नि त हैन। आम्दानी बढ्यो भने त पैसा आउँछ, पैसा आइसकेपछि के हुन्छ त डिमान्ड बढ्छ। त्यसपछि इन्कम लो भयो भने डिमान्ड पनि घट्छ। यो भनेको एउटा के हो त पोजिटिभ रिलेसन हो, पोजिटिभ रिलेटेड हो हैन। डाइरेक्ट रिलेसन भनेर यस्तो खालको सिचुएसनलाई चाहिँ हामीले भन्छौं। जस्तै यसलाई पनि अब हामीले ग्राफिकल रिप्रेजेन्टेसन अनुसार चाहिँ हेर्न सक्छौं। जस्तै फर्स्टमा के छ भन्दा हामीले एउटा y एक्सिस लियौं, त्यसपछि x एक्सिस लियौं हैन। यो हाम्रो सेन्टर अफ ओरिजिन भइहाल्यो। त्यसपछि y एक्सिस र x एक्सिसको कुरा भयो हैन। जस्तै यहाँ Q1 Q2 र Q3, Y1 Y2 र Y3। y एक्सिसले चाहिँ इन्कमको कुराहरू गर्छ, x एक्सिसले चाहिँ के गर्छ त क्वान्टिटी डिमान्डेड, कति क्वान्टिटी डिमान्ड भयो भनेर भन्छ। जस्तै अब Y3 सँग पहिला हामी एकचोटि यो फिगर ड्रा गरौँ, त्यसपछि हामी बुझ्ने छौं कसरी के भइरहेको छ कुराहरू। यसरी चाहिँ हामीले एउटा इन्कम डिमान्डको कुराहरू गर्न सक्छौं। अब यहाँ के भएको छ त जस्तै y एक्सिसमा हामीले y लाई चाहिँ के डिनोट गरेको छौं त y भनेको चाहिँ इन्कम र q भनेको चाहिँ के त क्वान्टिटी डिमान्डेड, क्वान्टिटी हैन। जस्तै इन्कम हाम्रो इन्कम y1 भयो भने हाम्रो क्वान्टिटी डिमान्ड पनि q1 छ हैन। अब इन्कम y2 भनेको इन्कम हाम्रो इन्कम जति छ त्यही अनुसार चाहिँ क्वान्टिटी डिमान्डेड हुन्छ भनेर बुझ्नु पर्यो। जस्तै अब इन्कम y1 छ भने क्वान्टिटी डिमान्ड पनि q1 भयो नि त हैन। इन्कम जति छ त्यो अनुसार डिमान्ड गर्ने हाम्रो प्रोसेसलाई चाहिँ के भनिदो रहेछ त इन्कम डिमान्ड भनेर भनिदो रहेछ। इन्कम बढ्यो भने डिमान्ड पनि बढ्ने भयो, इन्कम घट्यो भने डिमान्ड पनि घट्ने भयो। जस्तै y3 छ q3 छ हैन। हाम्रो रिलेसन के छ त y3 र q3। इन्कम बढेपछि डिमान्ड पनि बढ्यो हैन, इन्कम घटेपछि त्यसपछि y2 मा आऊ डिमान्ड कतिमा आयो त q2 मै आयो, y1 मा आऊ डिमान्ड कतिमा आयो त क्वान्टिटी 1 मै आयो। भनेपछि इन्कम र डिमान्डको चाहिँ एउटा के रहेछ त पोजिटिभ रिलेसनशिप रहेछ। इन्कम घट्यो भने डिमान्ड पनि घट्ने भयो, इन्कम बढ्यो भने डिमान्ड पनि बढ्ने भयो। यसरी चाहिँ हामीले इन्कम र डिमान्डको कुराहरूलाई चाहिँ हेर्न सक्छौं, बुझ्न सक्छौं हैन। ल प्राइस डिमान्ड र इन्कम डिमान्डको कुराहरू पनि भयो। अब थर्डमा जाउँ, के छ त अर्को क्रस डिमान्ड।
क्रस डिमान्ड भनेको चाहिँ कस्तो खालको डिमान्ड हो त? एन्ड डिमान्ड इन्फ्लुएन्स बाई चेन्ज इन प्राइस अफ एनदर रिलेटेड गुड्स। के भन्न सकियो त? डिमान्ड इन्फ्लुएन्स्ड mainly by a change in price of another related goods is called cross demand। कुनै पनि वस्तु कुनै पनि सामानको चाहिँ त्यसको अर्को रिलेटेड गुड्स भनेर हामीले के भन्न सक्छौं त? जस्तै हामीले सुरुको क्लासहरुमा सब्स्टिट्युट गुड्स र कम्प्लिमेन्ट्री गुड्सको कुराहरु गरेका थियौं नि। कम्प्लिमेन्ट्री गुड्समा के कुराहरु गरेका थियौं त? हामीले टी एन्ड कफीको कुराहरु गरेका थियौं हैन। टी एन्ड कफी भनेको त सब्स्टिट्युट गुड्स भइहाल्यो। पेन एन्ड इंक भनेर चाहिँ हामीले कम्प्लिमेन्टरी गुड्सको कुराहरु गरेका थियौं। अब क्रस डिमान्डमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ मेनली इन्फ्लुएन्स बाई चेन्ज इन प्राइस अफ एनदर रिलेटेड गुड्स। जस्तै पेन एन्ड इंकको कुराहरु गरेका थियौं हामीले। पेन एन्ड इंक। अब के भयो त? पेनको प्राइस बढ्यो भने चाहिँ के हुने भयो त? यसमा इंकको पनि डिमान्ड घट्ने भयो। पेनको प्राइस बढेपछि इंक हामीले युज गर्छौं त? गर्दैनौ नि? हो। चेन्ज इन प्राइस अथवा एनदर रिलेटेड गुड्स हो। यसरी पेनको प्राइस घट्यो भने इंक पनि हामीले युज गर्ने भयो हैन। हो। यसरी एउटा हाम्रो डिमान्ड हुने प्रोसेसलाई चाहिँ क्रस डिमान्ड भनेर भनिदो रहेछ। अब यसलाई पनि हामीले एक्जाम्पलबाट चाहिँ कसरी हेर्न सक्छौं त भन्दा जस्तै एउटा फिगरबाट हेरौं हामी। यो भनेको y एक्सिस भयो। त्यसैगरी हाम्रो x एक्सिस सेन्टर अफ ओरिजिन x एक्सिस र y एक्सिस। ल अब y एक्सिसमा चाहिँ प्राइस अफ टी, त्यसपछि x एक्सिसमा चाहिँ डिमान्ड फर कफी। जस्तै Q1, Q2, P1 र P2। त्यसैगरी के हुने भयो त? अब यहाँ हाम्रो इन्कम डिमान्डको चाहिँ कुराहरु सरी हाम्रो यो P1 बाट चाहिँ जोइन हुनुपर्ने हो। अब यहाँ के बुझ्नु पर्यो त हामीले भन्दा जस्तै प्राइस अफ टी हैन। यदि प्राइस अब टी को प्राइस बढेको छ भने कफीको डिमान्ड पनि धेरै हुने भयो। यदि टी को प्राइस घटेको छ भने कफीको डिमान्ड पनि कम हुने भयो। भनेपछि यहाँ के भयो त? प्राइस र हाम्रो टी र कफीको बारेमा बीचमा चाहिँ के भयो त? एउटा पोजिटिभ रिलेसनशिप भयो नि हैन। यदि टी महँगो छ भने कफी घट्ने भयो हैन। कफी बढ्ने भयो। जस्तै टी को प्राइस चाहिँ हामीले सपोज 100 रुपैयाँको टी छ हैन। अब हामीले 45 रुपैयाँमा चाहिँ कफी पाइरहेको छौं भने हामीले के युज गर्छौं त? कफी नै युज गर्छौं नि। टी भन्दा त हामीले कफी सस्तो पायौं नि हैन। सस्तो पाइसकेपछि हामीले कफी युज गर्छौं। हो। यस्तो खालको प्रोसेसलाई चाहिँ के भनिन्छ त? क्रस डिमान्ड भनेर भनिन्छ। जस्तै क्रस डिमान्डको पनि यस्तो कर्व हुन्छ एउटा हैन। त्यो कर्वमा चाहिँ अब हामीले यसलाई चाहिँ क्रस डिमान्ड कर्व पनि भन्छौं। हो। यसरी चाहिँ हामीले एउटा एक्जाम्पल अनुसार क्रस डिमान्ड भनेको के हो यसरी पनि बुझ्न सक्छौं है त। ल के कुराहरु गर्यौं त हामीले आज? टाइप्स अफ डिमान्डको कुराहरु गर्यौं। त्यसमा प्राइस डिमान्ड आयो, इन्कम डिमान्ड आयो र क्रस डिमान्ड आयो। अब कुनै पनि कुराहरु बुझ्नु भएको छैन भने चाहिँ एकचोटी फेरि हेर्नु होला हैन। प्राइस डिमान्ड भन्ने बित्तिकै अब प्राइस र क्वान्टिटी बीच चाहिँ एउटा इन्भर्स रिलेसनशिप हुन्छ। प्राइस बढ्यो भने क्वान्टिटीको डिमान्ड बढ्छ, प्राइस घट्यो भने क्वान्टिटी डिमान्ड बढ्छ। त्यसपछि इन्कम डिमान्डको कुराहरुमा के छ त? इन्कम बढ्यो भने
डिमान्ड पनि बढ्ने भयो, इन्कम घट्यो भने डिमान्ड पनि घट्ने भयो। र क्रस डिमान्ड भनेको चाहिँ के हो त, एउटा हाम्रो रिलेटेड गुड्सको चाहिँ प्राइसहरू बढ्यो भने के हुन्छ त त्यसमा डिमान्डहरू पनि त्यही अनुसार चेन्ज हुन्छ भनेर भनेको छ। सबै कुराहरू चाहिँ एउटै पोइन्टको कन्सेप्टले हामीलाई बुझाउन सजिलो हुन्छ हैन, बुझ्नलाई सजिलो हुन्छ। अब कुनै पनि कुराहरू नबुझेमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामी फेरि यसलाई राम्रोसँग एकचोटि सुधारेर तपाईहरुको त्यो फिडब्याक अनुसार चाहिँ हामी हेर्नेछौँ। आज यति भन्दै हामीले यो क्लासलाई यहीँ इन्ड गर्छौँ। राम्रोसँग पढ्नु होला। थ्यांक यू।